विश्वास गरी तपाईले लुकाको पुस्तकको 23 अध्यायलाई तपाईले खोल्न सक्नुहुन्छ बुक अफ लुक च्याप्टर 23 हामीले धेरै चोटी मण्डलीमा येशूको बलिदानको बारेमा हामीले वचन सुनेका छौँ उहाँले के गर्नुभयो हाम्रो लागि पक्राउ गरेर रगत पकाएर मरेर के गर्नुभयो भन्ने कुरा हामी फेमिलियर छौँ परिचित छौँ यो त्यति धेरै हामीले प्रत्येक वर्ष सुनेका पनि छौँ परिचित पनि छौँ तर ख्रिस्टले जब बलिदान हुन जानु हुँदाखेरि मानिसहरूले के गर्छ मण्डलीले प्रभुलाई के गर्छ यो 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 पाठबाट आज म बोल्न चाहन्छु येशूले 3.5 वर्ष उहाँले संसारमा रहेर उहाँको काम गर्नुहुँदाखेरि प्रभुको काम गर्नुहुँदाखेरि उहाँले 10,000 प्रत्यक्ष सेवा गर्नुभएको छ हामीलाई थाहा छ 100 मानिसहरू निको भएका छन् उहाँको सेवकाइद्वारा 3 मानिसहरू बौरिएका छन् मृत्युबाट चाहिँ जीवनमा फर्केका छन् मृत्युबाट जीवनमा आएका व्यक्तिहरू त्यहाँ छन् 100 पक्षघातीहरू 100 प्यारालाइसिस भएकाहरूले होइन उहाँको सेवकाइबाट निको भएर जीवन पाएर हिँडेका छन् 38 वर्षदेखि त्यो एउटा लङ्गडो त्यो जुन चाहिँ एउटा एउटा ढोकामा सुन्दर ढोकामा बसेर भिख माग्थ्यो त्यो मान्छेले उहाँको एउटा वचनद्वारा चाहिँ उसले चाहिँ निको भएर उसको आफ्नो खाट उठाएर हिँडेको छ 12 वर्षदेखि रगत बग्ने बेथानी त्यो जुन स्त्रीले प्रभुको पछाडिबाट उसले चाहिँ एउटा गएर उहाँको वस्त्रको छेउछाएपछि ऊ चाहिँ निको भएर घरमा फर्केको छ अन्धारले दृष्टि पाएका छन् कुष्ठरोगीहरू 9-10 कुष्ठरोगीहरू टाढेबाट पुकार्दाखेरि उनीहरूको कुष्ठरोग चाहिँ उनीहरूको क्षमा भएर कुष्ठरोग निको भएर उनीहरूले गएर चाहिँ एउटा नयाँ व्यवस्था गरेका छन् घरजन गरेका छन् नयाँ भविष्य सुरु गरेका छन् 10,000 मान्छेहरूले चाहिँ पेटभरि खान पाएका थिए होइन 5,000 4,000 होइन रोटी र माछाबाट चाहिँ खाएका कुराहरू हामी बाइबलले बताउँछ प्रत्येकमा उहाँले आशिष दिनुभएको कुराहरू हामी थाहा पाउँदछौँ वचन सुनेका थिए मान्छेहरूले छुटकारा पाएका थिए भौतात्मबाट मानिसहरू छुटकारा पाएका थिए अनि येशूले 12 चेलाहरू चुन्नुभयो चेलाहरूमध्ये एउटा स्क्रिप्टी बाहेक अरू चेलाहरू प्रभु सँगसँगै साथसाथै अन्तिम घडीसम्म त्यहाँ चाहिँ रहेका छन् कतिजना स्त्रीहरूको प्रभुले सेवा गर्नुभएको छ प्रत्यक्ष रूपमा मानिसहरू प्रभुबाट चाहिँ आशीष भएका छन् जब उहाँको समय सकियो बाइबलले भन्छ तपाईँले अगाडि हेर्नुहोस् योन्दाको पुस्तक अन्तिमतिर त्यहाँ चाहिँ के हुन्छ त्यो के छ भन्दाखेरि जब चाहिँ प्रभु येशू ख्रीष्ट यरुशलेम बाहिर हुनुहुन्थ्यो र उहाँलाई थाहा थियो कि अब चाहिँ उहाँको क्रुसमा मर्ने रगत बगाउने मानिसको पापको निम्ति अब रगत बगाउने समय आयो भनेर उहाँले जब जान्नुभयो त्यो जानिसकेपछि चाहिँ उहाँ आफै यरुशलेममा आउनुभयो भन्छ बाइबल उहाँ आफै पक्राउ पार्नको लागि आफै पक्राउ पर्नको लागि मारिनको लागि अरूहरूको हातमा आफूलाई सुम्पिनको लागि उहाँ चाहिँ आफै यरुसलेममा प्रवेश गर्नुभयो यरुसलेममा आउनुभयो अनि यरुसलेममा आइसकेपछि अनि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ उहाँलाई इन्कार गरियो येशूलाई इन्कार गरियो एक रात अनि त्यसपछि उहाँलाई पक्राउ गरियो त्यो पक्राउ गरिनको लागि येशू आउनुभएको थियो हाम्रो पापको लागि अनि जब पक्राउ गरियो सुन्नुहोस् त्यहाँ पक्राउ गरिसकेपछि जब येशू सङ्कष्टमा पर्नुभयो विश्वासको जाँच यहाँ सुरु हुन्छ विश्वास यसुले आश्चर्य कर्म गर्नुहुँदा यसु पानीमाथि हिँड्नु हुँदा यसुले 5,000 7,000 खुवाउनु हुँदा यसुले प्रसव रोगीहरूलाई निको पार्नुहुँदा यसुले चाहिँ अन्धा पहाड आँखा छोएर निको पार्नुहुँदा यसुले त्यो लङ्गडो त्यो 12 वर्षदेखि 38 वर्षदेखि लङ्गडोलाई त्यहाँबाट हिँडाउनु हुँदा 10 कृष्ण रोगीहरूलाई लाभ उसलाई बाहिर आउनु भन्नुहुँदा एभ्रिथिङ वाज गुड सबै कुरा ठिक थियो ओके थियो हाई हाई थियो प्रभुले यो गर्नुहुन्छ त्यो गर्नुहुन्छ यता गर्नुहुन्छ उता गर्नुहुन्छ तर जब उहाँ पक्राउ पर्नुभयो जब उहाँलाई समात्यो
जब उहाँलाई कोराले पिटिन थाल्यो, जब उहाँलाई महासभाको सामने लगियो, जब उहाँ चाहिँ मानिसहरूको बिचमा चाहिँ अपहेलित हुन थाल्नुभयो, जब उहाँ चाहिँ मानिसहरूको बिचमा उहाँलाई चाहिँ थुक्न थाल्यो, जब मानिसहरूले अपमान गर्न थाले, जब मानिसहरूले गिल्ला गर्न थाले, जब मानिसहरूले उहाँलाई चाहिँ एउटा झुटो कोसहरू झुटो अभियोग लगाउन थाले, तब that demanded the church to take action. त्यो कुराले के गरेको छ भन्दाखेरि मण्डलीले एउटा एक्सन लिने बेला आयो. त्यो बेला द रोल अफ द चर्च हेर्नुहोस् यहाँ. यहाँ म तपाईँलाई 26 पदमा एउटा पिक्चर दिन्छु. तिनीहरूले उहाँलाई त्यहाँबाट लैजाँदा है, तिनीहरूले उहाँलाई त्यहाँबाट लैजाँदा, यो त्यहाँबाट लैजाँदा भनेकोदेखि अगाडि ठुलो खण्ड छ, त्यहाँ लामो एउटा खण्ड छ. योभन्दा अगाडि के भएको छ भन्दाखेरि प्रोभोज पछि राति बिहिबारको दिन राति 11 बजेतिर उहाँ चाहिँ गीत सम्बन्धीको बगैँचामा प्रार्थना गरेपछि उहाँहरूबाट लर्ड सुपर भएको छ. प्रोभोज त्यसपछि त्यहाँ उहाँले आफ्नो रोटी खासो भन्नुभयो. त्यसले उहाँ गीत सम्बन्धीको बगैँचामा प्रार्थना गर्न चाहनुभयो अनि गीत सम्बन्धीको बगैँचामा उहाँलाई समात्यो अनि बिहानको 9 बजेसम्म लगभग 12 घन्टाको समय चाहिँ यीशुलाई त्यहाँ केरकार गरिएको छ, गिल्ला गरिएको छ, अपमान गरिएको छ, थुकिएको छ, उहाँलाई झुटा दोष लगाइएको छ, झुटा अभियोग लगाइएको छ, नराम्रो कुराहरू गरिएको छ, अपहेलना गरिएको छ, दुनियाँ थोकहरू गरिएको छ. त्यो ठाउँमा चेलाहरू देखेका छन्, उनीहरू भागेका छन्, उनीहरू तितरबितर भएका छन्. पत्रुस लुकिएर गएको छ त्यहाँ. पत्रुसले आफ्नो परिचय भेष बदलेर गएको छ अनि पत्रुस त्यहाँ गएर चाहिँ 3 चोटि यसुलाई चिन्दिन भनेको छ. यसुलाई चिन्दिन, म उहाँलाई जान्दिनँ, तिमी के भन्छौ, तिमी क्रिया खाएर भनेको छौ, त्यो एउटा केटीसँग क्रिया खाएर म क्रिया कसम खान्छु यसुलाई चिन्ने चिन्न देखेकै छैन भनेको छ पत्रुस. अनि भोलिपल्ट त्यहाँबाट रातभरि भोकै यातना सहेर, पीडा सहेर, कुटाइ सहेर, थुकाइ सहेर, सबै कुरा सहेर अनि यसु चाहिँ क्रुस बोकेर 9 बजेतिर बिहान 9 बजेतिर उहाँ आफ्नो क्रुस बोकेर उहाँ चाहिँ गलगथा भन्ने ठाउँमा उहाँ जानुहुन्छ. तपाईँ इजरायल गएर हेर्नुभएको छ, जानुभएको छ कि छैन थाहा छैन, तर यदि तपाईँ जानुभयो भने जुन ठाउँमा यसुलाई क्रुसमा टाँगियो, जुन ठाउँमा उहाँलाई महासभाको सामान याद थियो, त्यो ठाउँबाट त्यो गलगथा भन्ने ठाउँ तपाईँ पैदल दुरीमा मान्नु खुट्टाले हिँड्नुभयो भने कम्तीमा पनि 1.5 घन्टा लाग्छ. 1.5 घन्टाको बाटो छ त्यो गलगथा र त्यो महासभा जहाँ जुन ठाउँमा उहाँलाई क्रुस बोकाइयो. त्यो 1.5 घन्टाको बाटो उहाँलाई घन्टौँ घन्टा लाग्यो उहाँलाई पार गर्नलाई, होइन? उहाँको शरीरको पानी सकिएको, रगत सकिएको, कमजोर भएको, ब्लड प्रेसर लो भएको थियो, होइन? यातनाले, पीडाले, कष्टले. तर त्यो बेलामा जब एउटा समय आयो, त्यो समय आउँदाखेरि जब उहाँले चाहिँ क्रुस बोक्न सक्नु भएन अथवा उनीहरू अगाडि छिटो लगेर उहाँलाई क्रुसमा टाँग्न चाहन्थे तर उहाँले चाहिँ त्यो प्रकारले यसो हिँड्न सक्नु भएन, त्यो बेलामा उनीहरूले चाहिँ एकजना गाउँबाट आइरहेको सिमोन नाउँको कुरेनी भन्ने निवासीलाई समाते र यसुको क्रुस बोकेर उहाँको पछिपछि जान दबाब दिए. सुन्नुहोस् यहाँ छ रस. सिमोन विश्वासी थिएन, ऊ विश्वास गरे मान्छे थिएन, ऊ अफ्रिकातिरबाट बजार गरेको मान्छे, एउटा कालो कालो जातको अफ्रिकन मान्छे सिमोन. ऊ त्यहाँबाट चाहिँ बजारतिर गइरहेको मान्छे अनि जब यसले क्रुस बोक्न सक्नु भए, जब उहाँमाथि चुनौती थप्थ्यो, जब उहाँमाथि पीडा थप्थ्यो, जब उहाँ हिँड्न सक्नु भए, त्यो बेलामा सिपाहीले आह्वान गरेका छन्, सिपाहीले क्रुस बोक्ने मान्छे खोजेका छन्, उनीहरूले एउटा व्यक्तिलाई अन्य जाति मान्छे प्रभुलाई विश्वास नगरेका छन् जबरजस्ती भाला देखाएर, डर देखाएर, धम्की देखाएर उसलाई क्रुस बोक्न लगाएका छन्. क्रुस बोक्ने समय, क्रुस बोक्ने अवस्था हामीमा आयो भने हामी क्रुस बोक्न तयार हुन्छौँ कि खेताला खोज्नुपर्छ? द्याट्स माई क्वेसन.
इस्टरको आजको वचन यो हो मेरो जब येशूका चेला एघारजना चेलाहरू त्यसपछि चाहिँ हजारौँ मान्छे जसले खाएका थिए मृत्युबाट त्यो जीवित भएको लाजरस पनि त्यही थियो अरू मान्छेहरू पनि मृत्युबाट बाँचेका पनि त्यही थिए एघारजना कुष्ठ रोगीहरू पनि त्यही मरेका छैनन् त्यो बेलामा त्यही बाँचिरहेका छन् 38 वर्षदेखि त्यो भिख मागेर मर्न आँटेको लङ्गडा पनि घरमा गएर विवाह गर्न बसेको छ अनि उहाँले चाहिँ सबै निको पारेका मान्छेहरू त्यही छन् दिदीबहिनी स्त्रीहरू त्यही छन् सबैजना त्यही छन् तर त्यो बेलामा जब यसले क्रुस बोक्न सक्नु भएन एकजना मान्छे खडा भएर म यसको क्रुस म बोकेर लान्छु भन्ने त्यहाँ कोही पनि छैन वाट इज द पिक्चर कस्तो थियो अवस्था एउटा व्यक्ति एकजना चेलाले यसको लागि क्रुस बोक्यो भने भए धन्यवादको पात्र र एकजना अन्य जाति मान्छे आएर एउटा विश्वास नगरेको मान्छेले येशूसँग एकपट्टि क्रुस बोकेर क्रुस बोक्न सकाएर गल्गदा कलवरीसम्म पुर्याएर त्यो मान्छे चाहिँ फर्केर गएको छ यसको मतलब के छ मैले भन्न खोजेको के भन्दाखेरि दुःखमा कष्टमा प्रभुलाई चाहिँदा प्रभुलाई आवश्यक पर्दाखेरि चर्च वाज नट रेडी मण्डली तयार थिएन बलिदानको लागि चर्च तयार आशिषको लागि मात्रै चर्च तयार सन्दाय पाउन मात्रै चर्च तयार आशिष पाउन मात्रै चर्च तयार छुटकारा पाउनको लागि मात्रै मण्डली तयार बलिदानको लागि सेक्रिफाइसको लागि मूल्य चुकाउनको लागि होइन म खडा हुन्छु प्रभुको निम्ति भन्न ख्रिस्टको निम्ति म रेडी छु यो चुनौती बिहार गर्न म रेडी छु म परमेश्वरको निम्ति क्रुस बोक्न तयार छु उहाँको लासमा लास उठाएर बोकेर दफन गर्नको लागि म तयार छु यसले पटक पटक भन्नुभएको मन्दिर म भौरी उठ्नेछु म मृत्युलाई जित्नेछु मृत्युलाई जितेर आउनेछु मानिसको पुत्र मरेको मरेको हुने छैन हजार चोटि उनीहरूले वचन सुनेका थिए उनीहरूले विश्वास गरे उनीहरूले विश्वास गरे उनीहरूको विश्वास छेडि उनीहरूको विश्वास जरासम्म गएको थिएन उनीहरूको विश्वास सबै विश्वास उनीहरूको विश्वास पाँच हल्लाउने थाल पाँच हल्ला र प्रभाव पार फल दिने विश्वास पाँच हल्ला कतिजना मान्छेहरू यस्ता हुन्छ पाँच हल्ला र प्रभाव पार तपाईँले उनीहरूसँग समय बिताउनु पहिलोचोटि उनीहरूले यति राम्रा कुरा गर्छन् यति राम्रो कुरा गर्छ तपाईँ पास्टरले पनि यति राम्रो कुरा गर्दैछ प्रभुको दासले पनि यति राम्रो कुरा गर्छ फेरि र जब सङ्गत गर्न थाल्नुहुन्छ उनीहरूको जब फल देख्ने समय आउँछ उनीहरू सबैभन्दा पवित्र व्यक्ति सयौँ व्यक्तिहरू फैलिदिए त्यसले गर्दा बाहिरले पाँच हल्ला र प्रभाव त्यो बेलाको एउटा पिक्चर तपाईँलाई देखाएँ इस्टरमा होइन त्यो बेलाको गुड फ्राइडेको समय चर्चले कहिल्यै पनि ख्रिस्टको निम्ति सेक्रिफाइस हुने बेलामा भूमिका खेलेको छैन प्रभुलाई जब मानिसहरूको खाँचो थियो येशूले जे गरौँ एक्लै गरौँ येशूले क्रुस एक्लै बोक्नु येशूले पीडा एक्लै गर्नु येशूले कष्ट एक्लै सहनु येशूले चुनौती एक्लै सहनु येशूले जे जति गर्नु एक्लै गर्नु कुनै पनि व्यक्ति हि वाज नट रेडी र एकचोटि उहाँलाई नसकेपछि एउटा अन्य जातिलाई ल्याएर सिकाएर लिएर आएका थिए त्यसरी हाम्रो मुक्ति किनिएको थियो त्यसरी हाम्रो उद्धार किनिएको थियो त्यसरी हाम्रो पापको क्षमा किनिएको थियो त्यो प्रकारले प्रिय हो त्यो प्रकारले हाम्रो मुक्ति उद्धार पापको क्षमा किनिएर आज हामीले ख्रिस्टद्वारा उद्धार मुक्ति पापको क्षमा पाएका छौँ पुनरुत्थान जब यसो हुनुभयो फेरि पत्रो सबभन्दा अगाडि दौडेर चाहिँ त्यस कारणले आजको वचनको सार यही हो जब ख्रिस्टलाई हाम्रो खाँचो छ जब ख्रिस्टलाई हामी चाहिन्छ जब प्रभुको कामको निम्ति हाम्रो खाँचो पर्छ जब परमेश्वरको राज्य विस्तारलाई हाम्रो खाँचो पर्छ त्यो बेला के गर्छ हाम्रो भूमिका के हुन्छ त्यो सबभन्दा महत्त्वपूर्ण कुरा रहेछ र प्रिय हामी यही प्रार्थना गरौँ कि जब परमेश्वरले डिमान्ड गर्नुहुन्छ जब यसले माग्नुहुन्छ जब परमेश्वरको राज्य विस्तारको निम्ति हामीलाई हाम्रो खाँचो पर्छ जब परमेश्वरको राज्यको निम्ति तपाईँ र मेरो खाँचो पर्छ जब तपाईँ र म प्रभुको राज्यको निम्ति हामी प्रभुले चाहनुहुन्छ जब ख्रिस्ट एक्लै हुनुहुन्छ जब चुनौती उहाँमाथि छ त्यो बेला हामी पाठले गर्नु प्रभुको राज्यको निम्ति हामी एउटा कारिन्दा बनाउँछ हो उहाँलाई एक्लै हामी छोड्ने सबैले उहाँलाई एक्लै छोड्छ उहाँले उहाँको मिसन पुरा गर्नु
Their sacrifice, their work for God's glory was love. When we are in the Prabhu Rajya, we are in the kingdom. When we are in the bodhidhan, we are in the kingdom. When we are in the lagayani, we are in the kingdom. When we are in the upasthiti, we are in the kingdom. जब हामीले हाम्रो धन सम्पत्ति दिनु पर्ने हुन्छ जब हामीले त्यस्तो परिस्थिति आयो भने हाम्रो जीवन दिनु पर्ने हुन्छ वी मस्ट बी रेडी अनि या यो साथो विश्वास यो क्रिस्टले चाहनु भएको विश्वास यो हो प्रभुले चाहनु भएको विश्वास त्यो जब हामी त्यो कुराको लागि तयार हुन्छ प्रिय त्यो कुराको निम्ति जब हामी तयार हुन्छ अब चाहिँ ग्यारेन्टी हामीले क्रिस्टले चाहनु भएको